आज नागपंचमी अर्थात नाग को पूजा करने दिन। हिंदू धर्म र संस्कार अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पंचमी का दिन नाग पूजा गरी नागपंचमी मनाउने गरिन्छ। यस दिन बिहानै उठी स्नान गरी दीप कलश गणेश गरी गोबर को नाग बनाई पूजा आजा गरिन्छ। आज को दिन में विभिन्न नाग को वासस्थान भएका स्थानहरू पोखरी पानी भएको कुवा इनारमा गएर पूजा गर्ने चलन रहेको छ। त्यस्तै घरको भित्ता ढोकामा नाग को तस्बिर टासेर पूजा आजा गर्ने चलन पनि छ। यसले गर्दा घरमा चट्याङ नलाग्ने आगो तथा सर्पको भय नहुने धार्मिक विश्वास रहिआएको छ। आज बिहानैबाट सर्वसाधारणले नागदहमा पूजा आजा गरेका छन्। नागदह ललितपुर जिल्लाको धापाखेल स्थित सांस्कृतिक महत्त्व बोकेको पोखरी हो। सो दहमा नागपञ्चमी र ऋषि पञ्चमीमा ठूलो मेला लाग्दै आएको छ। नागपञ्चमीको मेला अब यो जुन चौधारा यो नागदह अब त्यो चौधा में मनुष्यले खोल्न काटेपछि काठमाडौँ भेली में दुईटा मात्रै पोखरी भएको भइरहेको रहेछ। अनि यो बासुकी नाग यो भयो भने चौधाको चाहिँ कर्कट नाग दिदी बहिनी रहेछ। यो जुन म अहिले यो नागदह समितिको अध्यक्ष पनि हो। मैले यो मेला चलाएको 12 वर्ष भयो। अहिले यो नागमा पहिला चाहिँ अब गाँव में बे बर्तन करते भाँडो कुड़ो समेत ये नागले दिँदै थियो रे। अनि पछि चाहिँ जुटो लिएर राखेको हुनाले अनि त्यहाँ बन्द भएको रे। यो नाग लागेको यो जे होस् यहाँ नागपञ्चमीमा मेला भव्य रूपले पहिला पहिला त रातसँग सहरी भएर हेर्थ्यो रे। अहिले त्यो छैन। यो नाग कर्कट नाग दिदी यो बासुकी नाग बहिनी अब उनीहरूको मैती चाहिँ पठाउँदैम छ अरे। वर्षौनी नै हामीले यो साउन नागपञ्चमी मेला हामी नागको मेला चाहिँ भव्य छ।